नमस्कार, म रविन ढकाल। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट विभिन्न प्रकारका जानकारीहरू दिने सन्दर्भमा म आज नेपालमा अहिले बहस भइरहेको विषय एमसिसी नेपालको हितमा प्रतिकूल वा अनुकूल के छ भन्ने कुराको जानकारी दिन लागिरहेको छु। एक पक्ष सामान्य अनुदान मात्र भएका कारण यो देशको हितमा छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा राखिरहेको छ। अर्को पक्ष नेपालको हितमा नभएका कारण यसलाई कुनै पनि हालतमा लागू गर्नु हुँदैन भन्ने विचार राखिरहेको छ। केही दलका नेता तथा कार्यकर्ताहरूले यसको खुलेर समर्थन गरेको पाइन्छ भने जनताहरूले भने यसको विरोध गरिरहेका छन्। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। विक्रम सम्वत 2074 भदौ 29 गते नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र संयुक्त राज्य अमेरिकाको तर्फबाट जोनाथन जी नास कायम मुकायम प्रमुख कार्यकारी अधिकृतले यो सम्झौतामा हस्ताक्षर गरेका छन्। नेपालको आर्थिक विकास तथा गरिबी निवारण प्रवर्धन गर्ने उद्देश्यले हस्ताक्षर गरी लागू गर्न खोजिएको एमसिसीमा थुप्रै प्रावधानहरू नेपालको हित विपरीत देखिएका छन्, जुन प्रावधानहरूले नेपालको सार्वभौमिकता र स्वतन्त्रतामा समेत खलल पुग्न सक्ने देखिन्छ। के त्यस्ता प्रावधानहरू छन् त जसले नेपालको सार्वभौमिकतामा आज आउने सम्मका कामहरू गर्न पुग्छन् भन्ने कुराको जानकारी म यहाँ बोधागत रूपमा प्रस्तुत गर्न लागिरहेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको दफा 3.2 सरकारको जिम्मेवारी सम्बन्धी कुरा उल्लेख गरिएको छ, जसको बुँदा खमा भनिएको छ सरकारले एमसिसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्थापन गर्ने, स्रोतको विनियोजन गर्ने तथा खरिद व्यवस्थापन गर्ने लगायतका सरकारको कार्यक्रम पर्यवेक्षण, व्यवस्थापन र कार्यान्वयन गर्ने अधिकार तथा दायित्व पूरा गर्न तथा कार्यक्रम कार्यान्वयन गर्ने उत्तरदायित्व भएको नेपालको मन्त्री परिषदबाट जारी गरिएको गठन आदेशको माध्यमबाट स्थापित हुने एउटा निकाय तोक्नेछ र सो निकायलाई एमसिए नेपाल भनी सम्बोधन गरिनेछ र एमसिए नेपाललाई सरकारको तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापका सम्बन्धमा सम्पूर्ण कार्य गर्ने अख्तियारी हुनेछ। यसले भन्न खोजेको कुरा चाहिँ यहाँ के छ भने मन्त्री परिषदको गठन आदेशको माध्यमबाट एमसिए नेपालको गठन गरिनेछ र उक्ततै एमसिए नेपालले सरकारको तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापका सम्बन्धमा सम्पूर्ण काम गर्ने अख्तियारी प्राप्त गर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। एमसिए नेपाललाई कति अधिकार दिने र एमसिए नेपाल चाहिँ कस्तो संस्था हो भन्ने सम्बन्धमा अनुसूची 1 को ग मा कार्यान्वयन ढाँचा अन्तर्गत 1 मा एमसिए नेपाल भनेर व्यवस्था गरिएको छ, जसमा स्थापना र संरचना अन्तर्गत चाहिँ भनिएको छ सरकारले मन्त्री परिषदबाट एमसिए नेपालको गठन आदेश पारित गरी सो आदेश नेपाल राजपत्रमा प्रकाशन गरी एमसिए नेपाललाई एउटा विकास समितिको रूपमा स्थापना गर्नेछ। विकास समितिहरू स्वतन्त्र निकाय हुन् र नेपालमा सामान्यतया यस्ता समिति विभिन्न किसिमका परियोजनाहरूका लागि गठन गरिन्छन्। एमसिए नेपाललाई निर्णय गर्ने पूर्ण स्वायत्तता हुनेछ, जस्तै अन्य कुनै पक्षको समर्थन वा स्वीकृति बिना नै निर्णय लिने, आफ्नो नाममा सम्झौता गर्ने, मुद्दा मामिला गर्ने, एमसिए नेपालको नाममा बैंक खाता खोल्ने र सोही खाता मार्फत वित्तीय तथा बैंकिङ कारोबार गर्ने, एमसिसी वित्तीय व्यवस्था खर्च गर्ने, ठेकेदारहरू, सल्लाहकारहरू वा अनुदानहरू वा खरिद एजेन्ट, वित्तीय एजेन्ट आदिलाई काममा लगाउने, लेखा परीक्षण गर्न एक वा एक भन्दा बढी लेखा परीक्षकहरू नियुक्त गर्ने, यी कामहरू एमसिए नेपाललाई जिम्मेवारी दिएको छ। र त्यहाँ सबभन्दा बढी विवादास्पद कुरा त कहाँनिर गरिएको छ भन्दा एमसिए नेपाललाई निर्णय गर्ने पूर्ण स्वायत्तता हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यसको अर्थ भोलिका दिनमा एमसिए नेपालले कुनै पनि दबाव वा प्रभावमा परेर
कुनै पनि निर्णय गर्यो भने या देशको अहित हुने खालका कुनै पनि योजनाहरू अघि सार्यो भने पनि त्यसमा सरकारले कुनै पनि हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरा त्यो कानुनमा नै उल्लेख गरिएको छ, जसका कारणले गर्दा एमसिए स्वतन्त्र हुनेछ। त्यस्तै नेपाललाई अहित हुने खालको अर्को व्यवस्था भनेको 3.2 को च मा गरिएको छ, जसमा सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै पनि अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखेको कुनै पनि माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी र पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ। यसको अर्थ भनेको कुनै पनि कपिराइट लाग्दैन, अर्थात् बौद्धिक सम्पत्तिमा जे गरे पनि नेपाल सरकारले कुनै पनि कपिराइट लाउन पाउँदैन र यसमा एमसिसीलाई चाहिँ पूर्ण रूपमा चाहिँ छुट दिएको कुरा 3.2 को च मा उल्लेख गरिएको छ। त्यसैगरी अर्को कुरा हामीले हेर्न सक्छौं दफा 3.3 को नीतिगत कार्य सम्पादन अन्तर्गत। त्यहाँ भनिएको छ, अनुसूची 1 मा भएका नीति, कानुनी तथा नियामक सुधार प्रतिबद्धताका अतिरिक्त सरकारले एमसिए ऐनको दफा 607 मा निर्धारित नीतिगत मापदण्ड र एमसिसीले प्रयोग गरेको छनौट मापदण्ड र कार्यविधि अनुसार आफ्नो कार्य सम्पादनको स्तर कायम तथा सुधार गर्न प्रयत्न गर्नेछ भनेर यहाँनिर उल्लेख गरिएको छ। यसको अर्थ के हो त भन्दा सरकारले कार्यहरू गर्दाफेरि अब एमसिए ऐनको दफा 607 मा निर्धारित नीतिगत मापदण्ड र एमसिसीले प्रयोग गरेको छनौट मापदण्ड र कार्यविधि अनुसार मात्र गर्न सक्नेछ। यसमा आफूले छुट्टै आफ्ना कार्यविधि बनाएर, आफ्ना छुट्टै नियम बनाएर या छुट्टै नियमावलीहरू बनाएर सरकारले यो कार्य सम्पादन स्तर तथा सुधार गर्न सक्ने अवस्था छैन। त्यसैगरी दफा 3.7 को क मा सरकारी हिसाब किताब र अभिलेख सम्बन्धी व्यवस्था गरिएको छ, जसमा भनिएको छ सरकारले सम्पूर्ण एमसिसी वित्तीय व्यवस्थाको उपयोग तथा कार्यक्रमको परिणाम तथा कार्यान्वयन प्रतिबिम्बित गर्न पर्याप्त लेखाङ्कन सम्बन्धी हिसाब, अभिलेख, कागजपत्र वा अन्य कार्यक्रम सम्बन्धी प्रमाणको अभिलेख एमसिसी सन्तुष्ट हुने गरी राख्नुपर्नेछ तथा समेटिएका सम्पूर्ण प्रदायकहरूले सोही बमोजिम सम्झौता अभिलेख राख्ने सम्बन्धमा सुनिश्चित गर्न सर्वोत्तम प्रयत्न गर्नेछ। यसका अतिरिक्त सरकारले एमसिसीको अनुरोधमा एमसिसीलाई त्यस्ता सम्झौता अभिलेखहरूको सक्कल वा प्रतिलिपि उपलब्ध गराउन सक्नेछ। यहाँ के भनिएको छ त भन्दा सरकारी हिसाब राख्दा एमसिसी सन्तुष्ट हुने गरी राख्नुपर्नेछ भन्ने यहाँ व्यवस्था गरिएको छ। भनेको त एमसिसी सन्तुष्ट जसरी हुन्छ, एमसिसी जसरी खुसी हुन्छ त्यसै गरी नै सरकारले हिसाब किताब राख्नुपर्ने हुन्छ। भनेको सरकारले आफ्ना लेखाका सिद्धान्तहरू अथवा नेपालमा प्रचलित विभिन्न प्रकारका लेखाका सिद्धान्तहरू छन्, ती प्रचलित लेखाका सिद्धान्तहरू अनुसार सरकारले लेखा राख्नुभन्दा पनि को कसरी खुसी हुन्छ भनेर ऊ खुसी हुने आधारका आधारमा चाहिँ लेखाङ्कन गर्नुपर्ने अवस्था यहाँनिर देखिएको छ। अथवा यसका अतिरिक्त यहाँ अर्को के व्यवस्था गरिएको छ भने एमसिसीको अनुरोधमा एमसिसीलाई चाहिँ त्यस्ता सम्झौता अभिलेखहरूको चाहिँ सक्कल अथवा प्रतिलिपि उपलब्ध गराउनेछ। भनेको उसले जति बेर माग्यो त्यति बेर चाहिँ सक्कल अथवा त्यसको प्रतिलिपि चाहिँ हामीले उपलब्ध गराइदिनुपर्छ भन्ने कुरा यो दफामा उल्लेख गरिएको छ। 3.7 कै ख मा लेखाङ्कन सम्बन्धी व्यवस्थामा भनिएको छ सरकारले संयुक्त राज्यको प्रचलित सामान्यतया स्वीकृत लेखा सिद्धान्तहरू बमोजिम वा सरकारले चाहेमा एमसिसीको लिखित पूर्व स्वीकृति लिएर अन्य लेखा सिद्धान्तहरू जस्तै अन्तर्राष्ट्रिय लेखाङ्कन मानक बोर्डले निर्धारण गरेका वा नेपालमा प्रचलित लेखा सिद्धान्तहरू बमोजिम सम्झौता अभिलेखहरू राख्नेछ तथा समेटिएका सम्पूर्ण प्रदायकहरूले सोही बमोजिम सम्झौता अभिलेख राखेको निश्चित
सुनिश्चित गर्न सर्वोत्तम प्रयत्न गर्नेछ। सम्झौता अभिलेखहरू सम्झौता अवधि समाप्त भएपछि कम्तीमा 5 वर्ष वा कुनै मुद्दा, दाबी वा लेखा परीक्षणको निष्कर्षको निरूपणका लागि वा प्रचलित कानुनको आवश्यकता बमोजिम सोभन्दा बढी समय सुरक्षित राख्नुपर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। अब यसमा के भनेको छ भन्दा सरकारले संयुक्त राज्यको प्रचलित सामान्यतया स्वीकृत लेखा सिद्धान्तहरू बमोजिम नै लेखा राख्नुपर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। भन्नुको त यहाँ सरकारले नेपालमा प्रचलित या अन्य संयुक्त राज्य अमेरिकामा बाहेक अन्य अन्तर्राष्ट्रिय रूपमा प्रचलित लेखा सिद्धान्तहरू अनुसरण गर्नका लागि अर्थात् त्यो बमोजिम लेखा राख्नको लागि एमसीसी को लिखित रूपमा स्वीकृति लिएर मात्र काम गर्न सक्नेछ। यदि एमसीसी को लिखित स्वीकृति नलिकन सरकारले आफ्नो तरिकाले लेखा समेत पनि राख्न नपाउने भन्ने व्यवस्था चाहिँ यो दफामा गरेको हामीले पाउन सक्छौं। दफा 3.8 मा लेखा परीक्षण र पुनरावलोकनको व्यवस्था गरिएको छ, जसमा भनिएको छ अर्धवार्षिक अवधिको लागि एमसीसी वित्तीय व्यवस्थाको वित्तीय लेखा परीक्षण गर्ने र गराउने व्यवस्था छ। यसका अतिरिक्त एमसीसी को अनुरोधमा सरकारले उक्त लेखा परीक्षण एमसीसी ले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट वा महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसीसी का मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। भनेपछि यहाँ पनि के भनिएको छ भन्दा नेपालले त्यो लेखा परीक्षण गर्ने सन्दर्भमा चाहिँ एमसीसी ले जे जस्तो प्रावधान राखेको छ त्यो प्रावधानमा नै टेकेर लेखा परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। दफा 5.5 मा कायम रहने भन्ने व्यवस्था छ, जसमा भनिएको छ सरकारका यस दफा तथा दफा 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन्, तर दफा 2.8 का शर्तहरू प्रस्तुत सम्झौताको समाप्तिपछि 120 दिनसम्म मात्र कायम हुनेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यसले भन्न खोजेको कुरा चाहिँ के छ भने यदि एमसीसी को सम्झौता सकिसकेपछि अर्थात् 5 वर्षको समय हुन्छ भनिएको छ, 5 वर्षको समय सीमा सकिएपछि वा निलम्बन भए या यसको पूर्ण रूपमा अन्त्य भए पनि यी माथिका दफाहरू चाहिँ पूर्ण रूपमा चाहिँ कायम रहिरहनेछन् भनेर एउटा बाध्यात्मक व्यवस्था जारी गरेको छ, जसमा 2.8 मा कर सम्बन्धी व्यवस्था र कर छुट सम्बन्धीका व्यवस्थाहरू उल्लेख गरेका छन् भने कर छुट सम्बन्धी व्यवस्था पनि यो सम्झौताको समाप्त भएको 120 दिनसम्म चाहिँ लागू हुनेछन् भन्ने कुरा उल्लेख गरिएको छ। अब 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 अन्तर्गत के कस्ता कुराहरू छन् भन्ने विषयमा मैले यहाँ कुरा गरिरहँदा फेरि भिडियो अलिकति लामो हुने भएकाले मैले यसको बारेमा केही पनि यहाँ चर्चा गरेको छुइनँ र यो जुन कम्प्याक्ट जुन यो सम्झौता छ, जुन यो सम्झौताको पूर्ण पाठ मैले यसै भिडियोको तल राखिदिएको छु, जहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी दफा 6.2 मा संशोधन र परिमार्जन भन्ने व्यवस्था गरिएको छ, जसको ग मा भनिएको छ दफा 6.2 ख बमोजिम कुनै अनुसूचीमा कुनै संशोधनको लागि सरकारले नेपालका कुनै थप आन्तरिक आवश्यकताको पालना वा थप प्रक्रिया पूरा नगरिकनै सम्पन्न गर्न सक्नेछ भन्ने पक्षहरूको बुझाइ रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। यसको मतलब चाहिँ के हो त भन्दा त्यहाँ अनुसूचीमा भएका कुनै पनि कुराहरूमा संशोधन गर्नु पर्यो या कुनै पनि कुराहरूमा परिवर्तन गर्नु पर्यो भने त्यस्ता कुराहरूको परिवर्तनको लागि आन्तरिक आवश्यकताको पालना नगरिकन अथवा थप प्रक्रिया भनेको संसदीय प्रक्रिया समेत पूरा नगरिकन सिधै जे गर्न चाह्यो त्यो कार्य गर्न सकिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ, जुन कुरा नेपालको कानुन र नेपालको संविधान प्रतिकूल रहेको हामीले पाउन सक्छौं। दफा 6.3 मा बाजिएमा लागू हुने व्यवस्था भनेर उल्लेख गरिएको छ, जसको क मा भनेको छ कुनै पनि अनुसूची तथा 1 देखि 8 सम्मका धारा बाजिएमा वा
परस्पर असङ्गत भएमा लागू हुने हदसम्म त्यस्तो धारा 1 देखि 8 लागू हुनेछ वा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। यहाँ भन्नुको अर्थ के छ भने जेसुकै होस् अनुसूचीमा भएका कुरा अथवा 1 देखि 8 धारासम्म कुनै पनि कुराहरू बाजिएमा पनि त्यो तुरुन्त लागू भइरहन्छ, त्यसमा कुनै पनि संशोधन गर्ने यी लगायतका कार्यहरू हुँदैनन्। जेसुकै कुरा बाजिए तापनि यहाँ त्यो परस्पर असङ्गत भएमा पनि त्यो चाहिँ लागू भइरहनेछ भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। दफा 6.4 मा लागू हुने कानुन भनेर उल्लेख गरिएको छ, जसमा भनिएको छ प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताको हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनिएको छ। यसको मतलब के भनेको छ त भन्दा यो सम्झौता नै के हो त भन्दा एउटा अन्तर्राष्ट्रिय सम्झौता भएकाले यो अन्तर्राष्ट्रिय कानुन नै हो। त्यसकारणले गर्दा यो अन्तर्राष्ट्रिय कानुन सरह लागू हुन्छ, अर्थात् अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू यसमा लागू हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। एउटा सम्झौता, एउटा सामान्य सम्झौता हैन, एउटा विकास निगम र एउटा सरकार बीच गरेको सामान्य सम्झौता त्यो कसरी अन्तर्राष्ट्रिय कानुन हुन सक्छ? जसका कारणले गर्दा यो एकदमै राख्न नहुने कुरा यहाँनिर राखिएको छ। अर्थात् यो राख्नै नहुने कुरा यहाँनिर राखिएको छ। एउटा सम्झौता एउटा अन्तर्राष्ट्रिय कानुनको रूपमा कसरी विकास हुन सक्छ? किनकि अन्तर्राष्ट्रिय कानुनका छुट्टै सिद्धान्तहरू हुन्छन्, अन्तर्राष्ट्रिय कानुनका छुट्टै मापदण्डहरू हुन्छन्। ती मापदण्डहरू भन्दा बाहिर रहेको जुन यो सामान्य सम्झौतालाई चाहिँ अन्तर्राष्ट्रिय कानुन भनेर यहाँनिर व्याख्या गरिएको हामीले पाउन सक्छौँ, जुन नेपालका लागि अत्यन्तै अहितकार रहेको छ। दफा 6.8 मा एमसीसीको हैसियत सम्बन्धी व्यवस्था गरिएको छ र उक्त दफामा भनिएको छ एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौताको अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धी कुनै पनि वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्धमा त्यस्तो हानि नोक्सानी चोटपटक वा मृत्युका सम्बन्धमा कुनै पनि प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमति जनाएको छ। यस्तो व्यवस्था गरिएको छ कि यहाँनिर माथि हरेक कुरामा चाहिँ एमसीसी जोडिएको छ। भनेको सानो सानो कुराहरूमा नि एमसीसीको अनुमति लिनुपर्ने, एमसीसीलाई नै सोधेर सम्पूर्ण क्रियाकलापहरू गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। तर यहाँ कुनै पनि क्षति भयो भने अथवा कुनै पनि हानि भयो भने अथवा कुनै पनि नोक्सानी भयो भने चाहिँ एमसीसीले र संयुक्त राज्य अमेरिकाले त्यो दायित्व वहन गर्दैन भनेर ऊ सुरुमै पन्सिएको छ। त्यसकारण केही घटनाहरू घटे अथवा त्यस्ता खालका कुनै पनि क्रियाकलापहरू भए अथवा त्यसबाट चाहिँ हानि हुने खालका क्रियाकलापहरू भए भने त्यो हानि हुने क्रियाकलापमा ऊ सहभागी हुँदैन। उसले त्यो सुरुमै भनिसकेको छ कि यदि त्यस्तो हानि हुन्छ भने हामी जवाफदेही छैनौँ, हामी जिम्मेवारी छैनौँ, त्यस्ता सम्पूर्ण दाबीहरू चाहिँ परित्याग गरेका छौँ भनेर उसले सुरुमै भनेको छ। अझ अर्को कुरा त त्यहाँ के कुरा उल्लेख गरिएको छ भने एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीले नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको उन्मुक्त रहनेछन् भनी उल्लेख गरिएको छ। यसको अर्थ के हो त भन्दा उनीहरूले कुनै पनि क्रियाकलापहरू गरे भने उनीहरूसँग मुद्दा नलाग्ने, उनीहरूको चाहिँ उजुरी नलाग्ने, उनीहरूको उजुरी सुनाइ नहुने, यी कुनै पनि क्रियाकलापहरू नहुने भन्ने व्यवस्था यहाँनिर उल्लेख गरिएको छ। र नेपालका अदालत वा न्यायाधिकरणहरूले उनीहरूलाई कारबाही गर्न सक्ने क्षेत्राधिकार छैन।
दफा 5.1 मा अन्त्य र निलम्बनको व्यवस्था छ, जसको खको 3 मा भनिएको छ एमसीसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा चाहिँ यो निलम्बन भन्ने कुरा उल्लेख गरिएको छ। यहाँनिर केसम्म भनेको छ भने अहिले प्रचलित कानुन अथवा अमेरिकाको, फेरि त्यो पनि नेपालको होइन, अमेरिकाको अहिलेको प्रचलनमा रहेको कानुन उल्लङ्घन भयो भने पनि यो नीति उल्लङ्घन भएको मानिने र भोलिका दिनमा अथवा भविष्यमा अमेरिकाले कुनै पनि कानुन बनाउँछ अथवा कुनै पनि कानुन बनाउला, त्यो बनाउने कानुनको पनि उल्लङ्घन भयो भने यो चाहिँ स्वतः उल्लङ्घन भएको मानिनेछ भनेर एकदमै पेलाहा प्रवृत्ति यहाँनिर देखाएको हामीले पाउन सक्छौँ। विशेष गरी भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार भूतलक्षी कानुनको सिद्धान्त लागू हुँदैन, किनकि भूतलक्षी कानुनलाई कसैले पनि त्यो अंगीकार गर्दैन। तर पनि यहाँ चाहिँ के भनेको छ त भन्दा अमेरिकाले पछि कुनै पनि कानुन बनायो भने पनि त्यो पछि बनाएको कानुनको अधीनमा पनि हामी बस्नुपर्छ भन्ने कुरा यहाँनिर राखिएको छ। र यस्तो भएको खण्डमा चाहिँ यो अन्त्य र निलम्बन गर्न सक्ने अवस्था भन्ने कुरा चाहिँ यसले देखाएको छ र यो एकदमै विरोधाभास रहेको कुरा हो। दफा 7.1 मा आन्तरिक शर्त सम्बन्धी व्यवस्था गरिएको छ, जसमा भनिएको छ प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ र प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने छ भन्ने पक्षहरूको बुझाइ छ भनेको छ। यसले के भन्न खोजियो त यहाँनिर भन्दा कुनै पनि सम्झौता त्यो लागू भइसके पश्चात अथवा प्रस्तुत सम्झौता चाहिँ संसदबाट पारित भइसकेपछि नेपालको राष्ट्रिय कानुनसँग यहाँ सम्झौता गरेका अथवा यहाँ सम्झौतामा उल्लेख भएका कुनै पनि बुँदाहरू बाजिएमा पनि यो सम्झौता तुरुन्त लागू हुनेछ। यसको अर्थ के हो त भन्दा नेपालको संविधान, नेपालको कानुन भन्दा पनि यो सम्झौता चाहिँ माथि रहेको देखियो। यसको अर्थ के त भन्दा अब यसलाई संविधानले छेक्न सक्ने अवस्था भएन, यो स्वतन्त्र रूपमा आफ्नो ढङ्गले काम गर्न सक्ने अवस्था सृजना गर्दछ। त्यसकारणले गर्दा यो कुनै पनि अवस्थामा चाहिँ यो अनुकूल हुनै सक्दैन। नेपालको राष्ट्रिय कानुनसँग बाजिएमा पनि यो सम्झौता लागू हुन सक्ने यो व्यवस्था यो बिल्कुल यो गलत व्यवस्था छ। यसलाई पूर्ण रूपमा यसलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ र नेपालको कानुनसँग बाजिएका कुनै पनि कुराहरूलाई कार्यान्वयन गर्नु हुँदैन। यसले भविष्यमा दीर्घकालीन प्रभाव पार्न सक्ने अवस्था देखिन्छ। अनुसूची 5 मा यो सम्झौता लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरूको व्यवस्था गरिएको छ र त्यहाँ भनिएको छ प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्न अनुसारका थप पूर्व शर्तहरू अनिवार्य रूपमा पालना गरिएको हुनुपर्छ भनेर व्यवस्था गरिएको छ र जसको कमा सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यसले व्यवस्था यहाँ के गरेको छ त भन्दा एमसीसीलाई चित्त बुझ्दो कुरा अथवा एमसीसीले जसरी चित्त बुझाउँछ त्यसै गरीको योजना तयार पारी पठाउनु पर्ने, तर त्यो एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउँदा पनि भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। यदि भारतले त्यो योजना समर्थन गरिदिएको छैन भने त्यो स्वीकृत हुन सक्दैन। त्यसकारणले गर्दा हाम्रो देशमा अथवा हामीले बनाउने विभिन्न प्रकारका योजनाहरू पनि हामीले भारतलाई सोध्नुपर्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ र भारतले स्वीकृत गर्यो भने अथवा भारतले चाहिँ त्यो योजनाको समर्थन गरेको छ भने त्यो लागू भयो र भारतले त्यो योजना चाहिँ स्वीकार गरिदिएन अथवा भारतलाई त्यो योजना चाहिँ मान्य भएन भने त्यो लागू हुन सकेन भनेर हामीले सजिलैसँग बुझ्न सक्छौँ। त्यसकारणले गर्दा यो व्यवस्था पनि नेपालको सार्वभौमिकतामा प्रष्ट मात्रामा आँच आउने देखिन्छ। यस्ता कैयौँ व्यवस्थाहरू छन्, यस्ता धेरै व्यवस्थाहरू छन् जसले नेपालको सार्वभौमिकता र स्वतन्त्रतामा प्रत्यक्ष रूपमा खलल पुर्याइरहेका छन्।
हुन त हाम्रा देश सञ्चालन गर्ने शासकहरूले के बुझे र कसरी यसमा हस्ताक्षर गरे यो कुरा तपसिलको विषय भयो। यो उनीहरूले के बुझेर कसरी हस्ताक्षर गरेका छन् यो आफ्नो ठाउँको कुराहरू भयो। किनकि उनीहरूले सामान्य एउटा अनुदान हेरेर एउटा अनुदान आउँछ भन्ने कुराहरू चाहिँ गरेर अथवा 45 करोड 95 लाख अमेरिकी डलरको लोभले यो सम्झौता गरेका हुन् भने साँच्चै भन्ने हो भने यो देशको लागि सबैभन्दा खतरनाक छ र देश भोलि अरू कसैको कब्जामा पर्न सक्ने अवस्था देखिन्छ। किनकि सम्पूर्ण मापदण्डहरू र सम्पूर्ण कुराहरूले आफ्नो नियन्त्रणमा राखेको छ। त्यहाँ नेपाल सरकारले स्वतन्त्र रूपमा आफ्ना कुनै पनि कार्यहरू गर्न पाउँदैन। जुनसुकै कुरामा पनि एमसीसी ठोकिएको छ। कुनै पनि क्षति भएमा कुनै पनि खालका दुर्घटनाहरू भएमा चाहिँ त्योबाट चाहिँ ऊ पन्छिएको छ। त्यसमा चाहिँ स्वयं सरकार जिम्मेवारी हुनुपर्ने अवस्था छ भने अन्य कुनै पनि कुरामा चाहिँ उसले काहीँ कतै पनि सरकारले पूर्ण रूपमा त्यहाँ खुल्ला छोडेको छैन। सरकारले आफ्नो तरिकाले काम गर्न सक्ने अवस्था त्यहाँनिर दिएको छैन। त्यसकारणले गर्दा पनि यो सम्झौतालाई हामीले लागू गर्नुभन्दा पनि यसलाई फिर्ता गर्नु उचित देखिन्छ। जसरी श्रीलङ्काले एमसीसी सम्झौतालाई फिर्ता गरेको थियो। हाम्रो देश नेपाल भनेको कसैको उपनिवेशमा नपरिकन आजसम्म स्वतन्त्र रहेको देशमा यस्ता खालका प्रतिबन्धात्मक वाक्यांशहरूका कारणले गर्दा भोलि गएर कसैको उपनिवेशमा पर्न सक्ने त होइन भनेर आम नेपालीका मनमा विभिन्न प्रकारका प्रश्नहरू उब्जने गरेको हामीले पाउन सक्छौँ। त्यसैले एमसीसीलाई पासै गर्नुपर्छ भने पनि एमसीसीलाई पास नगरी नछोड्ने भए पनि यहाँ भएका यस्ता खालका विरोधाभास हुने खालका सम्झौताहरूलाई पूर्ण रूपमा फ्याँकेर अथवा यसलाई पूर्ण रूपमा परिमार्जन गरेर अथवा सरकारको मातहतमा राखेर एउटा अनुदानका रूपमा नै यसलाई चाहिँ लागू गर्नुपर्छ। योभन्दा बाँकी अन्य यसभित्रका दफा उपदफा लगायतका यी व्यवस्थामा टेकेर भन्दा पनि यसलाई चाहिँ एउटा सामान्य अनुदान अर्थात् एसियाली विकास ब्याङ्कले दिने अथवा विश्व ब्याङ्कले दिने अनुदान जसरी सञ्चालन गर्न सकिन्छ भने यसलाई सञ्चालन गर्दा राम्रो पनि हुन्छ। यदि होइन यिनै खालका प्रतिबन्धात्मक अवस्थाहरू हुँदाहुँदै पनि यसलाई लागू गर्नुपर्ने अवस्था छ भने यो नेपालको हित विपरीत देखिन्छ। त्यसकारणले यस कुरालाई हामीले बेलैमा सचेत भएर यस सम्बन्धी सही निर्णय गर्नुपर्ने आवश्यकता अहिलेको समयमा रहेको छ। जानकारी अनलाइन टेलिभिजनबाट यस्ता प्रकारका विभिन्न जानकारीहरू समय समयमा प्राप्त गरिरहनका लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। यस्तै प्रकारका विभिन्न खाले जानकारीहरू लिएर पुनः म अर्को पटक हजुरहरूका माझ उपस्थित हुने वचनबद्धता व्यक्त गर्दै आज भने म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।